मुकोस्ते रामर देखी आगे चु गलफांदी चतियो तिमले तानेरा बोलाउना ठानेको सुझै ठानेर कहिले सोच्नु भएको थियो त यसरी जुत्ता नयाँ लुगा नयाँ होइन यसरी चस्मा लगाउन पाउँछु भनेर चाहिँ कहिले सोच्नु भएको थियो त सोचेको थिएन खुसी कतिको लाग्दो रहेछ त नयाँ लुगा लाउनु पाउँदा धेरै खुसी लाग्यो धेरै खुसी लाग्यो ऐना हेर्नुभयो कि हेर्नु भयो नि तपाईँले आज यो लुगा लगाइसकेपछि होइन हेरेँ होइन हेर्नु भएको होइन वरिपरिको मान्छेहरूले चाहिँ के भन्नुभयो नयाँ लुगा लगाएर निस्किँदा वरिपरिहरूको मान्छेले राम्रो देख्यो तँलाई आज राम्रो भविष्य बन भनेर हो अनि तपाईँले के भन्नुभयो म बनाउँछु भनेर दर्शक नि तपाईँले अगाडिका केही हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीले कसलाई लिएर आएका छौँ भनेर पक्कै पनि हामीले योभन्दा अगाडि पनि एउटा भिडियो प्रस्तुत गरेका थियौँ सुन्दर भाइ जसले चाहिँ रिक्सा पनि चलाउनुहुन्थ्यो 12 वर्षको उमेरमा यति सानो कलिलो उमेरमा रिक्सा चलाउने भाइको चाहिँ हामीले भिडियो बनाइराख्दा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले चाहिँ एकदमै धेरै साथ सपोर्ट गरेर भाइलाई केही रकम हस्तान्तरण पनि गर्नुभएको थियो जुन रकम चाहिँ हामीले भाइलाई पनि लगेर दिइसकेका छौँ र सँगै चाहिँ अब भाइलाई लुगा किनिदिनु भनेर हामीलाई चाहिँ त्यो मनमा आइसकेपछि चाहिँ हामीले चाहिँ आज भाइलाई चाहिँ लुगा पनि किनेर चाहिँ यस्तो नयाँ गेटअपमा चाहिँ आज प्रस्तुत पनि गरिरहेका छौँ भाइलाई आज एकदमै राम्रो देखेको छ सधैँभरि रिक्सा चलाएर हिँड्ने सानो बाबुको चाहिँ आज मुहारमा मुस्कान पनि रहेको छ र एकदमै राम्रो पनि देखेको छ भाइलाई देखेर हामीलाई एकदमै धेरै खुसी पनि लागेको छ तपाईँले देख्न सक्नुहुनेछ एकदमै राम्रो सुहाएको छ राम्रो लुगा लाउँदा मिठो खाना पाउँदा हुन त कसलाई चाहिँ सुहाउँदैन र तर रिक्सा चलाउने सानो भाइको चाहिँ आज यो परिवर्तन भएको देख्दा हामीलाई एकदमै धेरै खुसी लागेको छ र हामीलाई भन्दा पनि जसले चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ झन् एकदमै धेरै खुसी पनि लागेको होला भन्दै भाइसँग चाहिँ म आज केही कुराकानी पनि गर्न गइरहेको छु भाइलाई चाहिँ यो लुगाले एकदमै धेरै सुहाएको छ भाइलाई चाहिँ यो लुगाले कस्तो देखेको छ त तपाईँले पनि कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सन होला भन्दै लाग्छु म भाइसँग कुराकानीतर्फ भाइ स्वागत छ नमस्ते के छ हाल खबर ठिक छ ठिक छ आज यो लुगा लाउन पाउँदाखेरि कतिको खुसी लागेको छ खुसी छ राम्रो लाग्यो राम्रो लाग्छ कसले छान्नु किनेको तपाईँले मैले छानेको होइन तपाईँले पनि छान्नु भयो होला मैले मैले पनि छाने ए मैले पनि छानेको तपाईँले पनि छान्नु भएको हो कहिले सोच्नु भएको थियो त यसरी जुत्ता नयाँ लुगा नयाँ होइन यसरी चस्मा लगाउन पाउँछु भनेर चाहिँ कहिले सोच्नु भएको थियो त सोचेको थिएन कहिले सोचेको थिएन खुसी कतिको लाग्दो रहेछ त नयाँ लुगा लाउनु पाउँछ धेरै खुसी लाग्यो धेरै खुसी लाग्छ हो आज दिनभरि घुम्नुभयो है लुगासुगा किन्नुभयो त्यो रिक्साको चाहिँ याद आयो कि आएन आज आएन आएन है अब के छ त विचार अब पढ्ने विचार छ पढ्ने विचार छ हो अनि तपाईँले चाहिँ आज यो नयाँ जुत्ता लाउनु भएको छ होइन कति महिनापछि लाउन पाउनुभयो नयाँ जुत्ता नयाँ त 5 दिन पाँच दिन होइन 5 महिनापछि चाहिँ के है दिन र महिना भन्ने थाहा छैन है तपाईँलाई थाहा छैन हो आज नयाँ ज्याकेट पनि लाउनु भएको छ यो हुडी है कस्तो राम्रो देखेको छ कतिको मन पऱ्यो त तपाईँलाई चाहिँ यो चाहिँ धेरै मन परेको छ हो तपाईँको साथीभाइले पनि आज बाटोमा हिँड्दै गर्दाखेरि कस्तो राम्रो देखेछ भाइलाई भनेर भनिराख्नु भएको थियो होइन के भन्नुभयो त उहाँहरूलाई चाहिँ उहाँहरूलाई दाई भनेन मैले केही पनि भनेर केही नि भन्नु होइन मम पसलको दाईलाई के भनेर आउनुभयो त नमस्ते भने नमस्ते भन्नुभयो अनि अरू अरू नमस्ते दाई भने त्यति अनि ड्याडीले ल्याइदिनुहुन्छ भोलिबाट ड्याडी ल्याइदिनुहुन्छ पानी भने हो अनि भोलिबाट तपाईँ चाहिँ के गर्ने भोलिबाट म बहनी पढ्ने हो कस्तो राम्रो है धेरै व्यक्तिहरूले चाहिँ हामीलाई पैसा पठाइदिएर होइन र हामी आफैले पनि तपाईँलाई आज यो लुगा पनि किनी पनि दिएका छौँ होइन उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ किनभने उहाँहरूको सहयोगको कारणले गर्दाखेरि चाहिँ आज तपाईँ यो ठाउँसम्म पनि हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ एकमुष्ट कसरी धन्यवाद दिनुहुन्छ तपाईँले धन्यवाद धेरै धेरै सहयोग गर्नुभयो धेरै धन्यवाद अनि अरू अझै सहयोग गर्नुहोस् राम्रो हुन् दाईहरूलाई भन्ने त्यस्तो भन्ने अनि भोलि पछि ठुलो भएपछि चाहिँ के बन्ने भन्ने सपना रे तपाईँको उनीहरूलाई धेरै सहयोग गर्ने सबै एम्बुलेन्स चलाउने एम्बुलेन्सले के गर्छ अरे एम्बुलेन्सले मान्छे हाल्छ हो ए भनेपछि ज जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि भोलि पछि तपाईँ ठुलो भएपछि सहयोग गर्ने हो ए अनि आज हातको ठेला चाहिँ खोइ कस्तो भयो अलिअलि भएको छ अहिले चाहिँ हराइसक्यो है
अब यो पनि बिस्तारै हराउनु पर्छ है अब काम नगरेपछि त्यो पनि हटाइहाल्छ नि हैन अनि तपाईको मोबाइलमा चाहिँ अहिले कतिको फोन आउने गरेको छ त हामी सहयोग गर्छम भनेर मेरो मोबाइलमा फोन आएको छैन है ए अनि आज कसलाई लुगा किन्नु भो त अनि कसकसलाई मम्मीलाई अनि बहिनीलाई मलाई हो त्यति हो ए अनि दुईटा भाइहरुलाई त भाइहरुले किन्यो हैन भाइहरुले किन्नु पर्छ अनि बाबालाई नि किन्नु पर्यो होला नि बाबालाई किन्नु पर्छ किन्नु पर्छ अनि आज तपाईले मन परेको लुगाहरु किन्नु भो त किन्यो हो खुशी लाग्यो कि लागेन खुशी लाग्यो है अब के छ त अब मम्मीलाई पनि लुगा किन्नु भो बहिनीलाई पनि किन्नु भो दुईटा भाइहरुलाई अनि ड्याडीलाई पनि किन्न बाकी छ है दशैं पनि लागिसकेको छ यो नयाँ लुगा लाइसकेपछि चाहिँ दशैं आको जस्तो लागेको छ कि छैन लागे हा दशैं आको जस्तो लाग्यो ला है अब यसपाली दशैंमा भन्नुपछि नयाँ लुगा नयाँ जुत्ता लगाएर गइन्छ हैन त हाम्रो भाइ नयाँ लुगा जुत्ता लगाएर गइन्छ गइन्छ है आहा कति खुशी लाग्छ त धेरै खुशी लाग्छ धेरै खुशी लाग्छ ल यही खुशीको मालमा आज भाइले एउटा गीत चाहिँ गाउनु हुन्छ ल रमाइलो गीत जुन गीत गाए पनि हुन्छ ल लगाउने ला गल्फन्दी हुन्छ हुन्छ गल्फन्दी चतियो तिमीले तानेर बोलाउन ठानेको सोझै ठानेर कस्तो राम्रो गीत गाउनु हो त कसको हो यो गीत थाहा छ प्रकाश सपुत दाईको थाहा छैन है कहिले सुन्नु भएको तपाईँले यो गीत मलमा सुने अर्काको मलमा ए अर्काको मलमा सुन्नु भएको हो ए गीतहरू चाहिँ कतिको सुन्न मन लाग्छ नि धेरै सुन्न मन लाग्छ धेरै सुन्न मन लाग्छ हो आहा कस्तो राम्रो कि गीत पनि गाउनु हुँदो रहेछ अस्ति त हामीले गीत गाउनु न भनेर भन्दाखेरि त तपाईँ लजाउनु भएको थियो त अब मोबाइल भएपछि गीत गाउने गर्ने ठुलो मोबाइल भएपछि हो ठुलो मोबाइल चाहिँ बोक्न रहर्छ के गर्ने ठुलो मोबाइलमा चाहिँ ठुलो मोबाइलमा फिल्महरू हाल्ने फिल्महरू जस्तै भन्ने नि त्यही हो त्यही गर्ने हो एकचोटि चस्मा खोलेर पनि देखाइदिनुहोस् न त चस्मा खोलेर हो आहा कति राम्रो देख्यो ऐना हेर्नुभयो कि हेर्नु भयो नि तपाईँले आज यो लुगा लगाइसकेपछि होइन हेरे होइन हेर्नु भएको होइन वरिपरिको मान्छेहरूले चाहिँ के भन्नुभयो नयाँ लुगा लगाएर निस्किँदा वरिपरिहरूको मान्छेले राम्रो देख्यो तँलाई आज राम्रो भविष्य बन भनेर हो अनि तपाईँले के भन्नुभयो म बनाउँछु भनेर हो अब के भविष्य बनाउने त हाम्रो भाइले पढ्ने पढा ठुलो मान्छे बन्ने पछि अनि भविष्य बनाउने हो यति बेला चाहिँ तपाईँको बाबा पनि तपाईँको साथमै हुनुहुन्छ है बाबाले पनि यो भिडियो हेरिराख्नु भएको छ सम्भवतः हाम्रो नजिकै छेउछाउमा पनि हुनुहुन्छ बाबा है बाबालाई चाहिँ के भन्ने त नयाँ लुगा लगाइएछ आज छोराले गजबतालले के भन्ने आज बुवा म नयाँ लुगा लगाएर आएको भन्ने हो यही नजिकै हुनुहुन्छ भनिदिनुहोस् न त केही आज बुवा म नयाँ लुगा लगाएर आएको भइहाल्यो त्यति मात्रै भन्ने है आहा कस्तो देखेको छु त म भनेर पनि भनिदिनुहोस् न त म कस्तो देखिआएको छु भन्ने म कस्तो देखिआएको छु आहा मम्मीले तपाईँलाई यस्तो नयाँ लुगामा होइन राम्रोसँग देख्दा कस्तो भन्नुहुन्छ होला सोच्नु भएको छ मम्मीले मेरो छोराको भविष्य भन्नुहोस् राम्रो होस् अब यो अझै देख्न पाऊँ भन्छन् हो मम्मीसँग कुरा गर्न मन लाग्छ कि लागेछ नम्बर छ नम्बर छ मम्मीको नम्बर छ अन्त छ फोन गरौँ न त उसैमा एकचोटि हेलो म त आज राम्रो भरिने हो भाइहरू सबैलाई सन्चै छ राम्रो सोध्छ नि आउने भन्नुभएन आइतबार आउने आइतबार अहिले इन्टरभ्यू दिइरहेको छु भने भन न अहिले इन्टरभ्यू दिइआहु हो दिदीहरू भाडा म कस्तो राम्रो देखेको छु भन्नु भन म कस्तो राम्रो देखिआएको छु ल ल है त राखिदिन्छ है दिदी बोल्नु ल दिदी ओके दिदी नमस्ते के छ दिदी हालखबर सन्चै हुनुहुन्छ हजुर
हजुर तपाईको छोराको चाहिँ अब भविष्य अब चाहिँ राम्रो पनि हुँदै छ अब चाहिँ हामीले पढाउनको लागि पनि धेरै पहल पनि गरिदिराको छौ तपाईको दुईवटै छोरा तीनवटै छोराहरु अनि एकजना छोरीलाई पनि अनि अब यो बाबुलाई चाहिँ एकदमै राम्रो पनि भइराको छ टेन्सन नलिनु होला अब आइतबार चाहिँ हामी सबै मिडिया कर्मीहरु तपाईको घरमा आउँछौ नि है हजुर के अब हेर्न बिहान खाए बेलुका खाने छैन बिहान पकाए बेलुका खाने निगो गरे हिँड्न परिहाल्यो पढाउने भन्दाखेरि आफूले धान नसक्नु भइहाल्यो बुढो रोगी भइहाल्यो हजुर हजुर त्यही त टेन्सन नलिनुहोस् अहिले चाहिँ यति बेला चाहिँ हाम्रो पनि इन्टरभ्यू पनि चलिरहेको छ तपाईँको छोरा सुन्दरको चाहिँ हामीले इन्टरभ्यू पनि लिइरहेको छौँ दिदी टेन्सन नलिनु होला देश तथा विदेशबाट चाहिँ हामीलाई सम्पूर्ण नेपालीहरूले चाहिँ यति बेला हेरेर पनि बसिराख्नु भएको छ उहाँहरूले चाहिँ तपाईँको कुरा सुनिसकेपछि अझ तपाईँको हामीले इन्टरभ्यू लिइसकेपछि उहाँहरूले फेरि पनि पक्कै पनि सहयोग गर्नुहुन्छ भनेर चाहिँ हामीले पनि आस पनि राखेका छौँ है हस् हुन्छ ल धेरैले चाहिँ सुनेर बसिराख्नु भएको छ तपाईँको कुरा होइन अलिकति केही कुरा भनिदिनुहोस् न तपाईँले को छोराले भन्नुभएको थियो आमा चाहिँ साग बेचेर खानुहुन्छ भनेर पनि भन्नुभएको थियो त्यो कुरा हो त हजुर अनि कोदो धान पस्नुहुन्छ कि माथिबाट मैले दुःख चाहिँ गरिदिन्छु अब चाकर पत्ता खाने बाटो चाहियो हजुर कति वर्षको हुनुभयो तपाईँ अहिले अहिले म 37 वर्ष लागे हजुर ल हुन्छ ल हामी आइतबार आउँछौँ त्यसपछि भेटेर कुराकानी गर्छौँ नि है दिदी टेन्सन नलिनुहोस् अब छोरालाई राम्रोसँग पढाउनु पर्छ अब त्यो काम गर्न दिनु भएन है हस् हस् दिदी हस् ल हस् ओके दर्शक बिन हामीले चाहिँ सुन्दरजीको मम्मीसँग पनि कुराकानी पनि गरेका छौँ उहाँले पनि आफ्नो घरको वास्तविक जीवनको कथा पनि भनिसक्नु भएको छ खानाको लागि चाहिँ हामीले चामलहरू चाहिँ मागेर पनि खाने गरेका छौँ श्रीमान चाँडै रोगी भइहाल्नु भयो भनेर भन्दा हामीलाई पनि एकदमै धेरै दुःख लागेको छ फेरि पनि म दर्शकहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो त सुरुवात मात्र हो भाइलाई चाहिँ केही सहयोग रकमहरू आएको भएर चाहिँ हामीले आज लुगा पनि किनिदिएका छौँ उहाँको मम्मीलाई उहाँको बहिनीलाई पनि लुगा किनिदिएका छौँ र अझै पनि हामीलाई चाहिँ सहयोगको आवश्यकता पनि परेको छ कसैले चाहिँ यदि हाम्रो भाइलाई पढाउन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा हाम्रो नम्बर पनि दिइराखेको छ त्यो नम्बरमा पनि एकचोटि सम्पर्क गर्नुहोला किनभने भाइको मात्रै नभइकन भाइको दुईजना भाइहरू पनि हुनुहुँदो रहेछ र सँगै एकजना बहिनी पनि हुनुहुन्छ उहाँहरूको चाहिँ भविष्य पनि हेर्नुपर्छ र त्यो भएको भएर चाहिँ उहाँहरूलाई कसैले पढाउन चाहनुहुन्छ भने चाहिँ एकचोटि सम्पर्क गर्न पनि नबिर्सिनु होला भन्दै म भाइसँग फेरि पनि जोडिन चाहन्छु बाबु कस्तो लाग्यो त आज मम्मीसँग बोल्न पाउँदा रमाइलो लाग्यो के भन्नुभयो मम्मीले मम्मीले राम्रो गर राम्रोसँग गर राम्रोसँग पढ्नुपर्छ भने भन्नुभयो है मम्मीलाई भेट्न हतार भएको छ कि छैन हतार छ छ है कसको न्याचुरल लागेको छ भाइको न्याचुरल लागेको छ कि बहिनीको न्याचुरल लागेको छ धेरै मलाई भाइको भाइहरूको न्याचुरल लागेको छ हो ओके अब चाहिँ हामी अन्तिममा पनि छौँ होइन रात पनि बढिसकेको छ धेरै मानिसहरूले चाहिँ तपाईँलाई हेरेर बसिराख्नु भएको छ तपाईँले पढ्ने मन पनि गर्नुभएको छ होइन त्यो भएको भएर चाहिँ कसैले पढाउन चाहनुहुन्छ भने मैले फेरि पनि भनिसकेको छु स्क्रिनमा चाहिँ हाम्रो नम्बर पनि दिइराखेको छ त्यो नम्बरमा पनि एकचोटि सम्पर्क गर्नको लागि चाहिँ म अनुरोध पनि गर्न चाहन्छु होइन एकचोटि फेरि उहाँहरूलाई पनि भनिदिनुहोस् न त म धेरै पढ्न चाहन्छु कसैले मलाई चाहिँ पढाउन चाहनुहुन्छ भने चाहिँ एकचोटि फोन गर्नुहोला भनेर भन्नुहोस् न त ल म धेरै पढ्छु मलाई चाहनु भए पढाइदिनुहोस् म धेरै पढ्छु भन्ने हजुर धेरै धेरै धन्यवाद त्यही हो है त्यही भन्नुहुन्छ है ओके ल अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ फेरि पनि मैले भनिहालेँ दर्शकहरूलाई यदि तपाईँहरूले हाम्रो सुन्दर भाइको भविष्य राम्रो भएको देख्न चाहनुहुन्छ भने भाइलाई चाहिँ यति बेला चाहिँ शिक्षाको एकदमै धेरै आवश्यकता पनि परेको छ त्यो भएको भएर कसैले पढाउन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा हाम्रो नम्बर पनि दिइराखेको छ एकचोटि हामीलाई फोन गरेर सम्पर्क पनि गर्न सक्नुहुनेछ र भाइलाई चाहिँ हामीले एकदमै ठुलो मान्छे भएको हेर्न पनि चाहिरहेका छौँ र सँगै तपाईँहरूले पनि चाहिराख्नु भएको छ त्यो भएको भएर चाहिँ एकचोटि चाहिँ तपाईँले फेरि पनि सहयोग गर्नको लागि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ र दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र यो भिडियो यदि मन परेको छ भने सक्दो सेयर गरेर सबै नेपाली सामु पुर्याउन पनि म अनुरोध गर्न चाहन्छु भन्दै भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ थ्याङ्क यू धन्यवाद